चित्र मार्फत मान्छेको आकृति तयार गर्नु कला अन्तर्गत नै पर्छ। कलाले आकर्षित मात्रै गर्दैन, समाजको प्रष्ट चित्रण समेत गर्छ। रङ भर्ने काम भने सबैले मिलेर गर्नुपर्छ। दन्त चिकित्सक परिधि शर्मा र अर्पणा पाठकले चित्रमा रङ भर्ने काम अरूलाई नै छाडेका छन्। छोरा र छोरी बीचको विवाहलाई कानुनी मान्यता दिएको समाजमा छोराछोरा र छोरीछोरी बीचको विवाहलाई पनि कानुनी मान्यता दिने कानुन बनेको छैन। चित्रमा आफूले चाहेको रङ भर्न परिधि र अर्पणाले दर्शक पाठकलाई नै जिम्मा लगाएका छन्। स्वतन्त्रपूर्वक चाहेको व्यक्तिसँग विवाह गर्न पाउने हक पुरुष र महिलालाई मात्रै छ। फरक लैङ्गिक पहिचानका व्यक्तिले पनि चाहेको व्यक्तिसँग विवाह गर्न सक्छन्। उनीहरू बीचको विवाहलाई कानुनले भने मान्यता दिएको छैन। कानुन नबन्दा फरक लैङ्गिक पहिचानका व्यक्तिले परिवार र समाजले चाहेको व्यक्तिसँग विवाह गरिरहेका छन्। पछिल्लो जनसाङ्ख्यिक सर्वेक्षण प्रतिवेदनले 100 जना विवाहित महिलामध्ये 3% गर्भवती नहुनुलाई बाँझोपना भनिएको छ। 100 मा 14 जना 15 वर्ष माथिका र 19 वर्ष मुनिका बालिका किशोरी गर्भवती भएको पाइएको प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपालको कानुनमा छोरीको विवाह 20 वर्ष पुगेपछि गर्न पाइने व्यवस्था छ। प्रतिवेदन अनुसार कानुनी व्यवस्था एकातिर, व्यावहारिकता अर्कैतिर भन्दै उमेर नै नपुगी विवाह गरिदिने अझै 100 मा 14 जना छन्। विवाह गरेर सन्तान जन्माएकी गोमा तामाङ बन्धनमा परेर विवाह गरेकी छोरी हुन्। 49 वर्षको उमेरमा पुग्दा 3 सन्तानकी आमा गोमा श्रीमानको भूमिकामा छन्। पात्र फेरिए पनि अवस्था नफुरिएको यथार्थता देखाइएको चित्रमा रङ भर्न ओभरलुक्ड फेसेस अफ नेपाल पुस्तक लिनुपर्ने बताउँछन् परिधि र अर्पणा। नमस्ते, म चाहिँ डाक्टर परिधि शर्मा, हालचाल क्यानाडामा बसोबास गरिरहेको छु। नेपालमा हुँदाखेरि चाहिँ म सिभिल सर्भिस हस्पिटल अफ नेपालमा काम गर्थेँ दन्त चिकित्सकको रूपमा, र यहाँहरू समक्ष चाहिँ मैले द ओभरलुक्ड फेसेस अफ नेपाल भनेर नेपालको पहिलो मण्डला एन्ड मिथिला आर्ट इन्सपायर्ड कन्टेम्पोररी आर्ट कलरिङ बुक, जसले चाहिँ नेपालको रियल LGBTIQ+ कम्युनिटीको स्टोरिजहरू बोकेर आएको छ। यस किताबको म आर्टिस्टको रूपमा यहाँहरू समक्ष आइपुगेकी छु। किताबको रूपमा एउटा पुस्तक भएर निकालेको मेरो प्रयास चाहिँ ओभरलुक फेसेस अफ नेपाल पहिलो हो, र यो किताब चाहिँ नेपालमा नै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको बारेमा उहाँहरूको साँचो जीवन कथा समेटिएको कलर बुक, चित्रमा रङ भर्ने किताब चाहिँ पहिलो नेपालको हो भन्ने पुष्टि गर्न चाहन्छु। हजुरको वाटर कलरदेखि लिएर पेन्सिल कलरदेखि लिएर क्रेयन्स कलरदेखि लिएर सबै भर्न मिल्ने किताब छ। त्यही भएर बसिकन हजुरको हरेक पेजमा फरक फरक किसिमको रङ भर्छु भन्न सकिन्छ, आफूले बसेर पनि भरिएको छ। नमस्ते, म डाक्टर अर्पणा पाठक। पेसागत हिसाबले म एक डेन्टल सर्जन हुँ र हाल काठमाडौँ मोडल हस्पिटल बाग बजारमा कार्यरत छु, र साथसाथै म यो बुकको एक आर्टिस्ट हुँ। यो बुक आफैमा पनि वान अफ इट्स काइन्ड अनि समाज रूपान्तरणमा ठुलो भूमिका निर्वाह गर्ने बुक रहेको यहाँहरू सबैमा जानकारी गराउन चाहन्छु। फरक लैङ्गिक पहिचानका व्यक्तिको पीडामा चित्र बनाएका दुवै पेसाले दन्त चिकित्सक हुन्। व्यक्ति आफै खुलेर आउने वातावरण देखेनन् दुवैले। विपरीत लिङ्गीको दबदबाले खुलेर आउन सक्ने अवस्था नबनेको बताउँछन् उनीहरू। हजुर, पहिलोचोटि समायराजीसँग कुरा गर्दाखेरि हामी लगभग 3 महिना कुरा गऱ्यौँ होला। उहाँले सानो छँदादेखि उहाँको ट्रान्जिसन भएर उहाँ समायरा श्रेष्ठ, उहाँ पहिला सौगातको नामले चिनिनुहुन्थ्यो, अहिले उहाँ समायरा श्रेष्ठको नामले चिनिनुहुन्छ। सौगातबाट समायरा श्रेष्ठ भन्जेलसम्मको यात्रा हामीलाई सुनाउनु भएको थियो। अर्पणाजीले भन्नुभयो जसरी नै बाल्यकालदेखिको कुराहरू सुन्दै आयौँ, पहिलोचोटि त उहाँले आफूलाई सेल्फ एक्चुलाइजेसन गर्न गाह्रो भएको थियो उहाँलाई, होइन? किन भन्दा केटा भएर जन्मेको लिङ्ग एक किसिमको हुन्छ, रेस्टरुम जाँदाखेरि केटाको टोइलेटमा जाउँ कि केटीको टोइलेटमा जाउँ भनेर नि आफैमा द्वन्द हुन्थ्यो अरे क्या उहाँलाई सानो छँदाखेरि, होइन? त्यस पछाडि हजुरको बिस्तारै स्कुलमा पढ्दै गइसकेपछि केटीको खालको स्वभाव आइसकेपछि ओइ त हेट स्पिचहरू धेरै हुन्छ नि त नेपालमा, डिस्क्रिमिनेसन धेरै हुन्छ, होइन? त्यो हेट स्पिच जस्तो त छक्का त हिजडा भन्ने खालको कुराहरू, होइन? त्यो बोली सुन्दाखेरि पनि कति चित्त दुख्थ्यो अरे, होइन? र बेन्चमा बस्दाखेरि पनि केटाहरूको ग्रुपमा गएर बसौँ कि केटीहरूको ग्रुपमा गएर बसौँ भन्ने कुरा, होइन? आफू केटा भए तापनि केटा मनपर्ने, केटाप्रति आफू प्रभावित हुने, अट्र्याक्सन केटाप्रति हुने, होइन? त्यस्तो कुराहरू, सानसानो कुराहरू गर्दै जाँदा चाहिँ हजुरको समय बितेको हामीलाई थाहा पनि भएन, र यतिसम्म भिजियो उहाँको कथामा कि हजुरको जुन कुरा हामीले सुरुवात गर्दाखेरि यो किताब निकाल्छु भनेर सुरुवात गर्दाखेरि जुन कुरा हामीलाई थाहा थिएन, होइन,
उहाँको कुरा सुन्दै जाँदाखेरि जुन किसिमले हामी प्रभावित भयौँ त्यो स्टोरी सुनेर, जुन किसिमले हामीलाई कस्तो दर्दनाक, कस्तो कष्टदायक रहेछ त्यो कथा, कसरी भोगेर आज बाँचेको होला भन्ने पर्यो, नथा पाइकन ठुलो कुरामा हात हाले भन्ने चाहिँ हामीलाई अनुभव भयो। र त्यो कथा सुनिसकेपछि त्यसपछि त विभिन्न व्यक्तित्वहरूसँग हामीले कुराकानीहरू गऱ्यौँ, धेरै रिजेम्ब्लेन्स हुने क्या, यो बुल्ली गर्ने, यो हरासमेन्ट, अब्युजको कुराहरू चाहिँ धेरै मेल खान जाँदो रहेछ LGBTIQ+ कम्युनिटीले भोगेका कुराहरूमा चाहिँ। एज अ ह्युमन हामीलाई जसरी सहज छ नि वातावरण यो समाजमा जिउन बाँच्न, उहाँहरूले चाहिँ कति धेरै दुःख भोग्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ त्यति बेला रियलाइज भयो कि। अब स्कुल लेभलदेखि लिएर होइन, जुन स्कुल लेभल, सामाजिक लेभल, अनि यो साथीभाइ, आफ्नो घर परिवार, कसैलाई पनि आफू भएर चिन्न नसकिकन, अनि आफैको फेरि अन्तर्द्वन्द पनि डिफ्रेन्ट हुँदो रहेछ नि त त्यो बेलामा। अनि उहाँले सुनाउनु भएको कुरा चाहिँ के चाहिँ सबैभन्दा याद छ भने, स्कुलमा बुली हुने, दुर्व्यवहार हुने, त केटा भएर किन केटी जस्तो व्यवहार गर्छस् भनेर सबैले गाली गरिराख्नु भएको स्थिति, अनि घरमा आएर फ्यामिलीमा तँलाई त हामीले छोरा जन्माएको थियौँ त किन छोरी जस्तो भएर हिँड्छस्, तँलाई यो समाजले स्वीकार्दैन, तँ छोरी नै के छोरा नै हुनुपर्छ भन्ने जस्तो उहाँहरूको व्यवहार, त्यो चाहिँ उहाँहरूलाई गाह्रो हुँदो रहेछ। अनि सबैभन्दा मर्माई चाहिँ कति बेला बनायो भन्दा, त्यो सबै कुराले जुन किसिमको मानसिक तनावबाट उहाँहरू गुज्रिराख्नु भएको थियो, त्यो मानसिक तनावले कतिपय सिचुएसनमा मरिदिन्छु भनेर उहाँले धेरै नै सुसाइडल अटेम्प्टहरू नै मैले ट्राई गरेँ भन्ने कुरा सुन्दा चाहिँ हामीलाई, अब एउटा मानव हो होइन, मानव भएर मानव जसरी बाँच्न नपाउँदाको पीडा कतिसम्म हुँदो रहेछ भन्ने कुरा चाहिँ रियलाइज गरेर चाहिँ आँसु आयो आफै, एकदमै प्राकृतिक रूपमा नै त्यो रोक्न सकिएन हामीले चाहिँ। परिवारले नै स्वीकार गर्ने अवस्था नबनेसम्म चित्रमा रङ भरिरहनु पर्नेछ। चित्रमा एकपटक रङ पोतेर मात्रै जिम्मेवारी सकिँदैन, अझै राम्रो बनाउन रङ भर्ने काम गरिरहनु पर्ने उनीहरूले सुनाएका छन्। विश्व स्वास्थ्य सङ्गठनले सन् 1990 समलिङ्गी तेस्रो लिङ्गी हुनु रोग नभएको घोषणा गरेको थियो। सन् 2001 नेपालका समलिङ्गी तेस्रो लिङ्गीले संस्था नै स्थापना गरे। संविधान सभाका सदस्य सुनिल बाबु पन्त सन् 2007 पहिचान सहितको नागरिकता, समलिङ्गी विवाहको कानुन र विविध कार्य ऐन नियम संशोधनको माग गर्दै सर्वोच्च अदालत पुगे। सर्वोच्चले पन्तको रिटमा निर्देशनात्मक आदेश दियो। आदेश कार्यान्वयन गर्न सरकारले समलिङ्गी विवाहबारे अध्ययन गर्न समिति गठन गर्यो। समितिले 2071 वैशाखमा सरकारलाई अध्ययन प्रतिवेदन बुझायो। 2072 जारी भएको संविधानमा पहिलो पटक लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको अधिकार लेखियो, तर लैङ्गिक पहिचान सहितको नागरिकता पाउने व्यवस्था नागरिकता ऐन 2063 छैन। नागरिकता ऐनमा अबको संसदले संशोधन गरे मात्रै लैङ्गिक पहिचान अनुसार नागरिकता लिन पाउने कानुनी व्यवस्था हुनेछ। लैङ्गिक पहिचान अनुसार नागरिकता पाउनै सकेका छैनन् लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक व्यक्तिले। लिभिङ टुगेदरमा बसेका जोडीहरू वैवाहिक समानताको कानुन बन्ने आशामा छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय विवाहको कानुनी मसौदा तयार गरेर बसेको छ। कानुन मन्त्रालयमा पठाएको मसौदा राय सुझाव माग गर्दै महिला मन्त्रालयमा फर्किएपछि मसौदा बनाउने छलफल लम्बिरहेको छ। सर्वोच्चको पहिलो आदेश नै कार्यान्वयन भएको छैन, त्यही प्रकृतिका रिट सर्वोच्चमा दर्ता हुने क्रम पनि चलिरहेको छ। पछिल्लो पटक वैवाहिक समानताको कानुन बनाउने आदेश माग्दै सर्वोच्च अदालतमा अर्को थप रिट परेको छ। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको अधिकारका अभियन्ता एवं संविधान सभाका सदस्य सुनिल बाबु पन्तले समलिङ्गी विवाहबारे केन्द्रित रहेर निलो फुल नामक चलचित्र निर्माण नै गरेका छन्। चलचित्र छिट्टै प्रदर्शनमा आउने र चलचित्रमा 20 वर्ष अगाडिको कथा समेटेको पन्तले बताएका छन्।